नमस्कार जेसेवाको युट्युब च्यानलमा तपाईँलाई स्वागत छ यो भेटियोमा मैले मङ्गल परिवर्तन हुँदैछ र मङ्गलले चार राशिको लागि अत्यन्त राम्रो काम गर्ने हुन्छ मङ्गल निच राशिमा जाँदैछ भलै चारको अङ्कमा मङ्गल बस्दैछ तर तपाईँको जीवनमा सकारात्मक प्रभाव पार्ने हुन्छ मङ्गल परिवर्तन हुनु सँगै धेरै कुराहरू परिवर्तन हुन सक्ने अवस्था रहन्छ र खास दुई राशिको लागि पनि अत्यन्त असर गर्ने हुन्छ चार राशिको लागि फाइदा गर्ने र रा दुई राशिको लागि चाहिँ समस्या दिन सक्ने अवस्था हुन्छ तपाईँलाई जुन क्षेत्रमा समस्या दिँदैछ त्यो मङ्गलले हन्ड्रेड पर्सेन्ट फल दिने हुन्छ र जुन क्षेत्रमा राम्रो गर्दैछ मङ्गलले हन्ड्रेड पर्सेन्ट गर्ने हुन्छ मङ्गल एक उग्र ग्रह हो र यो क्रूर पनि हो र मङ्गल विशेष गरेर फल दिनको लागि सुरुमै जब ग्रह परिवर्तन हुन्छ परिवर्तन भइसक्दा मङ्गलले फल दिने अवस्था रहन्छ र मङ्गलसँग सम्बन्धित जे जस्तो कुराहरू छ त्यो क्षेत्रमा रहेर सबैभन्दा ठुलो उतार चढावहरू सक्ने अवस्था हुन्छ देश समय परिस्थिति काल अनेक कुरालाई मध्यनजर गर्दाखेरि तपाईँको जीवनमा के कस्तो प्रभाव पर्छ त यो मैले स्पष्ट भन्ने छु यो ज्येष्ठ महिनाको बिस गते मङ्गलको परिवर्तन हुँदैछ ज्येष्ठ महिनाको बिस गते मङ्गल तिनको अङ्कबाट सर चारको अङ्कमा जाँदैछ र चारको अङ्कमा जाँदा सबैभन्दा पहिले वृषभ राशिको लागि तेस्रो स्थानमा चाहिँ मङ्गल पर्ने हुन्छ वृष राशि यान कि दोस्रो राशि यो राशिको लागि चाहिँ आफ्नो इच्छाहरू जे इच्छाहरू छन् तिनीहरूलाई लिएर अगाडि बढ्न सक्नुहुनेछ तपाईँको करियर जीवनको इच्छाहरू हुन्छ सम्बन्धको जीवनको इच्छा हुन्छ प्रोफेसनल लाइफ पर्सनल लाइफ सामाजिक जीवनको क्षेत्रको इच्छाहरू हुन्छ अथवा कुनै पनि काम गर्नु पऱ्यो र त्यसमा सफलता पाउनु पऱ्यो त्यो किसिमको इच्छाहरू हुन्छ त्यो इच्छाहरूमा चाहिँ तपाईँले म्याक्सिमम् इफोर्ट लाउन सक्ने समय छ र त्यसबाट तपाईँको जीवनमा केही सकारात्मक परिवर्तन हुन सक्ने हुन्छ आर्थिक हिसाबले उन्नतिको हिसाबले प्रगतिको हिसाबले ए तपाईँको जीवन र जगत अत्यन्तै राम्रो हुन सक्ने अवस्था रहन्छ वृष राशिको लागि कुनै खास समय बित्न सक्ने अवस्था छ अर्को राशि कुम्भ राशि हुनेछ कुम्भ राशिको छैटौँ स्थानमा मङ्गल हुनेछ छैठौँ स्थानमा मंगल, मंगल कुम्भ राशिको हुने बित्तिकै जबसँग रिलेटेड करियरसँग रिलेटेड आर्थिक उन्नति र प्रगतिसँग रिलेटेड क्षेत्रमा तपाईँको निकै फाइदा हुनसक्ने अवस्था रहन्छ त्यो फाइदा सँगसँगै तपाईँले जीवनमा चाहिँ आफ्नो करियर लेभललाई अगाडि लिएर जान सक्नुहुनेछ आर्थिक लेभललाई अगाडि लिएर जान सक्नुहुनेछ भाग्यलाई अगाडि लिएर जान सक्नुहुनेछ यो सँगसँगै तपाईँ जीवनमा जे चाहनुहुन्छ जे क्षेत्रमा तपाईँको करियर बनाउने इच्छा छ जस्तो मङ्गलसँग सम्बन्धी क्षेत्र हुन्छ आर्मी पुलिसको क्षेत्र हुन्छ अथवा चाहिँ आइटी इन्जिनियरिङ रि इन्जिनियरिङ सम्बन्धीको करियर हुनसक्ने अवस्था हुन्छ यो सँगसँगै तपाईँको कुनै पनि क्षेत्रमा होस् जबको हिसाबले नयाँ जबहरू लाग्न सक्ने आफ्नो देशको जबहरू विदेशको जबहरू अथवा कुनै खास क्षेत्रमा चाहिँ सकारात्मक परिवर्तन हुने अवस्थाहरू चाहिँ देखिन्छ चा। यो सँगसँगै लोन लिनुपर्ने अवस्था हुन्छ र लोन सँगै तिर्न सक्ने अवस्था पनि रहन्छ दुवै अवस्थाहरू रहन सक्ने अवस्था हुन्छ रोग ऋण रिपुबाट चाहिँ टाढा रहन सक्ने यो अवस्थाहरू चाहिँ देखिन्छ तर तपाईँले आफ्नो लाइफलाई आफ्नो जीवनलाई केही सकारात्मक क्षेत्रमा लिएर अगाडि बढ्न सक्नुहुनेछ भाग्य उन्नति प्रगति यो यावत क्षेत्रमा तपाईँको लागि केही राम्रो हुन सक्ने अवस्थाहरू हुन्छ कुम्भ राशिको लागि अत्यन्त केही खास हुँदैछ अर्को तुला राशिको लागि दशम मङ्गल हुनेछ चन्द्रमा बा कुल दिपक मंगल को आधारमा कुलदीपक योगको अवस्था सिर्जना हुनेछ मङ्गल निचो छ भलै तपाईँको जीवनमा मङ्गलसँग सम्बन्धित सकारात्मक ऊर्जाहरू चाहिँ प्राप्त गर्न सक्नुहुनेछ तपाईँले आफ्नो करियर लाइफमा प्रमोसनको क्षेत्रमा नयाँ क्षेत्रमा ट्रान्सफर हुने कुरामा अथवा चाहिँ जबबाट एक्स्ट्रा इन्कमहरू गर्ने कुरामा हुन्छ अथवा धेरै बड़ी कामहरू गर्ने अथवा कामको समयहरूलाई चाहिँ डबल गर्न सक्ने अवस्था यो अवस्थाहरू चाहिँ रहन्छ तपाईँ तुला राशिको लागि र तुला राशिको जीवनमा केही सकारात्मक परिवर्तन हुँदैछ भने ज्येष्ठ महिनाको एक्काइस गतेबाट परिवर्तन हुन्छ स गते मङ्गलको परिवर्तनसँगै तपाईँको जीवनमा चाहिँ खास उपलब्धिहरू हासिल हुन सक्ने अवस्थाहरू रहन्छ र तपाईँको जीवन नयाँ तरिकाले अगाडि बढ्न सक्ने अवस्था हुन्छ र मङ्गलको परिवर्तनले तपाईँको जीवनमा खास किसिमको उपलब्धि दि, दिन सक्ने अवस्था रहन्छ यो तुला राशिको लागि पनि खास छ अर्को कन्या राशिको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भने कन्या राशिको इलेभेन्थ हाउसमा चाहिँ विशेष गरेर एकादश स्थानमा गोचरबाट मङ्गलको भ्रमण छ यसले तपाईँको इन्कम बढाउन सक्ने अवस्था हुन्छ तपाईँमा जोस जाँगर ऊर्जाहरू भरिदिन सक्ने अवस्था हुन्छ कुनै पनि क्षेत्रको समस्याहरू छ कुनै पनि क्षेत्रको चुनौतीहरू छ भने त्यो चुनौती समस्याहरू हटेर जान सक्ने अवस्था हुन्छ तपाईँको जीवनमा केही व्यापक सकारात्मक परिवर्तनको आशा राख्न सक्नुहुनेछ सम्बन्धको हिसाबले करियरको हिसाबले उन्नति प्रगतिको हिसाबले म केही गर्छु भन्ने कुराको हिसाबले तपाईँको जीवन अगाडि बढ्न सक्ने अवस्थाहरू रहन्छ र तपाईँ विशेष गरेर कन्या राशिको लागि पनि अत्यन्तै केही खास राम्रो देखिन्छ यो सँगसँगै दुईवटा राशिको लागि अत्यन्त अशुभदायक हुन सक्ने अवस्था हुन्छ द्वादश स्थान र अष्टम स्थानमा कर्कट राशिको मङ्गल हुँदाखेरि चाहिँ विशेष गरेर कसलाई असर गर्छ त भन्दा सबै भन्दा पहिले असर गर्ने राशिमा पर्छ मिथुन राशि अष्टम स्थानको मङ्गल छ विशेष गरेर स्वास्थ्यसँग विशेष केयर हुनुहोस् कुनै पनि टाढा ड्राइभिङ यात्रामा ननिस्किनुहोस् कुनै पनि आन्दोलन अथवा कुनै पनि त्यस्तो किसिमको हुलदुङ्गाहरू बा, बाटो चाहिँ बस्न सक्नुहुनेछ र आफ्नो स्वास्थ्यलाई केयर गरेर अगाडि बढ्न सक्नुहुनेछ अर्को सिंह राशि हुनेछ सिंह राशिको लागि विशेष गरेर तपाईँ पनि स्वास्थ्यबाट केयर रहन सक्नुहुनेछ खर्च सर्वाधिक आउने हुन्छ चा। तपाईँको चाहिँ हेल्थमा भन्दा पनि तपाईँको खर्चलाई चाहिँ म्यानेज गर्नुपर्ने अवस्थाहरू चाहिँ रहन्छ र तपाईँमा पैसा पनि आउँछ र खर्च पनि हुन्छ र खर्चहरूलाई पनि म्यानेज गर्नुहोस् र स्वास्थ्य मध्यम रहनेछ अनि आकस्मिक कुनै समस्याहरूको महसुस सक्ने अवस्थाहरू चाहिँ रहन्छ चा। तपाईँ टाढाको देशमा वा विदेशमा हुनुहुन्छ भने यो अर्थमा अथवा विदेशसँग रिलेटेड कुनै काम गर्नुहुन्छ भने यो अर्थमा तपाईँको जीवनमा ठुलो समस्या चाहिँ पर्दैन किनभने मङ्गलद्वासमा बसेको अवस्था छ तर बसे तापनि मङ्गलले केही खास उपलब्धिहरू चाहिँ दिन दिनसक्ने अवस्था हुन्छ के के कुरामा चाहिँ समस्याहरू पनि दिन सक्ने हुन्छ यस्तै राशिसँग जोडिएर विभिन्न किसिमको भिडियो लिएर आउनेछौँ जेसेवाको युट्युब च्यानललाई सब्सक्राइब गर्न होला हवस् त नमस्कार